आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलनका लागि आदिवासी रैथानिक खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रका उपमहासचिव निर्दोष तिमिल सिन्हाजीलाई निम्त्याएका छौँ। यसका साथै उहाँ युवा कृषक नेता पनि हुनुहुन्छ। उहाँ क्रान्तिकारी युवा अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको युवा किसान संयोजक हुनुहुन्छ। उहाँलाई हामीले आज नेपालको कृषि क्षेत्रमा युवाहरूको भूमिका हिजो र आज र अलि भोलिको लागि के हुनसक्छ र हामीले कसरी चाहिँ देशको कृषिलाई माथि उठाउन सकिन्छ भन्ने विषयमा केन्द्रित हुनेछौँ। नमस्कार निर्देश सर। नमस्कार सर, मैले परिचय दिनुभन्दा अगाडि हजुरले पनि आफ्नो संक्षिप्त परिचय दिनुहोस् न। हुन्छ, नमस्कार। म निर्दोष तिमल सिन्हा, मेरो चाहिँ घर सिन्धुपाल्चोक, अहिले हाल चाहिँ म ललितपुर बस्छु र म आबद्ध हजुरले भनिहाल्नुभयो अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको केन्द्रीय उपमहासचिव छु। साथै युवा किसान सङ्घ क्रान्तिकारीको पनि म यो संयोजकमा छु, यसमा कार्यरत छु। अब यहाँले एउटा महत्त्वपूर्ण पद पनि आफ्नो सङ्गठनको साङ्गठनिक रूपमा चाहिँ लिइरहनु भएको छ, पद मात्रै होइन जिम्मेवारी पनि लिइरहनु भएको छ। अब यो नेपालको कृषि क्षेत्रमा हिजोको अवस्था अथवा हिजो चाहिँ युवाहरूको सहभागिता कस्तो थियो, हजुरले अलिकति बताइदिनुहोस् न यस विषयमा। हिजोको अवस्थामा के थियो भने युवाहरू देशमा पनि केही कल कारखाना उद्योग धन्दाहरू हजुर सुचालित थिए एकदम, र त्यो सुचालितको अवस्थामा युवाहरू त्यसमा पनि रोजगारी पाइरहेको अवस्था र प्लस आफ्नो घर परिवारमा कृषि क्षेत्रमा आमा बाबु त कृषिमै निर्भर आत्मनिर्भर त भएको अवस्था थियो। त्यो अवस्थामा युवाहरू कृषि क्षेत्रलाई पनि त्यत्तिकै प्राथमिकता दिएका थिइन् अथवा बाबुआमालाई सहयोग गरिरहेको अवस्था थियो घर परिवारमा, र उनीहरू पेसामा लाग्दाखेरि पनि रोजगारीको सिलसिलामा जाँदा पनि रोजगारी पनि गरिरहेको अवस्था थियो भने अब अहिलेको अवस्थामा चाहिँ के छ भने कृषि पेसालाई चाहिँ एउटा मर्यादित र व्यवसायीकरणको अवस्था छैन र युवाहरूलाई अलिकति व्यवस्थाको कारण पनि अथवा राज्यले एउटा दायित्वको रूपमा हेर्न सकिरहेको अवस्था छैन युवाहरूलाई। कृषि क्षेत्रलाई एउटा मर्यादित र पेसागत हिसाबले चाहिँ युवालाई समाहित गर्न सकिन्छ भने युवालाई चाहिँ हजुर एउटा आशा दिन जरुरी थियो राज्यले, अथवा कृषि क्षेत्रमा लाभान्वित हुनको निमित्त राज्यद्वारा धेरै किसिमको एउटा भनौँ न किसानलाई अहिले बाँच्न अवस्था परिरहेको अवस्था छ। कृषि पेसालाई एउटा मर्यादित ढङ्गले चाहिँ सोचिरहेको अवस्था छैन भने किसानलाई परेको पिर मर्गहरू समस्याहरू राज्यले हेर्दैन, एउटा भूमाफियाहरूको त्यस्तै खालको चङ्गुल छ र त्यसले चाहिँ एउटा आधुनिकीकरणको निमित्त पनि गाह्रो भइरहेको अवस्था छ र राज्यले त्यसलाई व्यवस्था गरिरहेको अवस्था छ। युवालाई रोजगारी सिलसिलामा रोजगारमा लगाउनको निमित्त कल कारखाना उद्योग धन्दाहरू छैन र किसानलाई पनि त्यस्तै अवस्था छ, जस्तो औजारको छैन होइन, औजारहरूको त्यत्तिकै महँगो अवस्था छ, किन्न सकिरहेको छैन। विदेशी बाहिर देशमा हेर्ने हो भने जस्तै इन्डियामै भनौँ चाइनामै हेरौँ हाम्रो छिमेकी मुलुकमा एकदम त्यहाँ धान रोप्नेदेखि लिएर सबै कुराहरू चाहिँ त्यहाँ औजारले गर्दछन् होइन, एकदम एवं धान गोड्नको अवस्था पनि औजारले नै गर्दछन् भनेदेखि हाम्रो त्यो नेपालमा छैन, त्यसको विकास भइरहेको छैन। त्यस हुँदाखेरि किसानलाई परेको समस्याहरू राज्यले व्यवस्था गरिरहेको अवस्था अथवा उत्पादन गरेको उत्पादकत्व पनि वृद्धि हुन सकिरहेको छैन एकदम, भने उत्पादन गरेको चिजहरू पनि
कृषि उपजहरू पनि बजारमा चाहिँ बजार भाउ र बजार मूल्यहरू पाइरहेको अवस्था छैन। हजुर अब इन्डियाबाट आएको आयातित चिजहरू बिक्री वितरण भइरहेको छ, हजुर कमिसन तन्त्रको खेल भइरहेको छ, र नेपालमा उत्पादन भएको चिजहरू यहाँबाट यहाँ चाहिँ पोख्न परिरहेको छ। जस्तो दुधकै हामीले धेरै चिजहरू चितवनमा भनौँ, सिन्धुपाल्चोकमा, काभ्रेमा दुध किसानले उत्पादन गरे, उत्पादन गरेको दुधले त्यसरी बजार भाउ पाइरहेको अवस्था छैन। भनेपछि त्यो किसानले एउटा आवेशमा भनौँ पुगिरहेको अवस्था छ। हजुर अनि विदेशीबाट आयाती चिजहरूको चाहिँ यहाँ खपत भइरहेको छ। यसको के त भन्दा ब्युरोक्रेसी कृषि क्षेत्रमा किसानको लागि काम गरिरहेको भन्ने कृषि विज्ञहरूले पनि त्यसलाई व्यवस्था गरिएको अवस्था हो। हजुर किन त भन्दाखेरि आयाती चिजलाई चाहिँ प्रोत्साहन दिने कमिसनको खेल छ त्यहाँ। हजुर एकदम होइन, त्यहाँ यहाँ उत्पादन भइरहेको कृषि उपजहरू चाहिँ त्यसले चाहिँ बजार व्यवस्थापन र मूल्य नपाउनु। हजुर यसको मूल कारण चाहिँ युवा किसानहरू र युवाहरू चाहिँ यसमा किसानलाई कृषि क्षेत्रमा चाहिँ आस्था राख्न भनौँ न हजुर नसकेको अवस्था, अथवा यस कृषि पेसालाई नै मर्यादित ढङ्गले अगाडि बढाउन सकियो र कृषि क्षेत्रलाई नै मेरो जीवन गुजारा म चलाउन सक्छु भन्ने चाहिँ एकदम यो पेसामा चाहिँ युवाहरूको आशा मरिरहेको अवस्था छ। हजुर त्यसैले यसको उपज के हो त भन्दाखेरि अब अन्यत्रै पेसामै युवाहरू आकर्षित भएको अवस्था छ, वैदेशिक रोजगारै। हजुर होइन, यहाँले महत्त्वपूर्ण विश्लेषणका सहित युवाहरूको समस्या दर्शाइदिनुभयो र नेपालको कृषिमा युवाहरूको पलायन अथवा कृषि क्षेत्रमा युवाहरूको कम सहभागिता पनि यहाँले दर्शाइदिनु भयो। अब यो अलिकति हिजोको बितेका कुराहरूको कुरा रह्यो। यो हामीले यहाँले जुन समीक्षा गरेर भन्नुभयो यो बितेको कुराहरू अब हिजोको अवस्था यस्तो भयो, अब अहिलेको चाहिँ पनि थोरै यहाँले कोट्याइसक्नु भएको छ। अब हामीले अहिलेको अवस्थामा चाहिँ वास्तविक रूपमा युवाहरूको सहभागिता चाहिँ कृषिमा कस्तो चाहिँ पाउनु भएको छ? यहाँ एउटा युवा नेता, कृषि क्षेत्रको नेतृत्व गर्ने युवा नेता हुनुहुन्छ, हजुरको सङ्गठनले चाहिँ आफ्नो युवा साथीहरूलाई कसरी चाहिँ पहलकदमी लिनुभएको छ, यो विषयमा थोरै जानकारी दिनुहोस् न हामीलाई। अब अहिलेको परिस्थितिमा चाहिँ युवाहरूको कृषि क्षेत्रमा के युवाहरूको आकर्षित भएको मैले महसुस गरेको छु, पाएको छु। हजुर, र कसरी पाएको छु त भन्दा केही युवा साथीहरू चाहिँ विदेश पलायन भए, जस्तै जापान, कोरिया, होइन हजुर एकदम चाइनामा पनि, र उता गएर आएका साथीहरू जो युवा चाहिँ साथीहरू हुनुहुन्छ एकदम हजुर, ती युवाहरूले चाहिँ नेपालमा हामीले के गर्न सकिन्छ भन्ने हिसाबले गर्नुभएको नि छ एकदम हजुर हजुर। कुखुरा पालन, हाँस पालन, त्यसै गरी कालिजहरूको पालन, त्यसपछि पशुभावतिर पनि त्यत्तिकै चाहिँ देखेको छु, आकर्षणको एउटा थलो बनेको छ। अर्को कृषि पेसामा पनि युवाहरू अलि आकर्षित, तर ती आकर्षित भएका युवाहरूलाई राज्यले प्रोत्साहन दिने हो भने चाहिँ नेपालमा कृषि क्षेत्रले नै बाँचेको छ, चाहे त्यो डक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे पाइलट होस्, चाहे प्रधानमन्त्री राष्ट्रपति देशको जतिसुकै ठुला विद्वानहरू, विशिष्ट व्यक्तित्वहरू अथवा वैज्ञानिक किन नहोस्, कृषि पेसा बेगर त उहाँहरू बाँच्न सक्ने अवस्था छैन। हजुर होइन, त्यसो हुँदाखेरि युवाहरूलाई चाहिँ अब जुन कृषि पेसाबाटै म अगाडि बढ्छु, जीवन चलाउँछु अथवा यसमै म भविष्य छ भनेर देख्ने युवाहरू जो जति छन् उहाँहरूलाई चाहिँ राज्यले प्रोत्साहन दिएर उहाँहरूलाई के हुन्छ अनुदान दिएर हुन्छ कि होइन, हजुर अथवा उहाँहरूको सिप उहाँहरूको लगानीको अनुपातमा राज्यले चाहिँ सहयोग गरेर हुन्छ कि, औजारमै भनौँ, औजार किन्ने अवस्थामा छैन, दिन प्रतिदिन महँगो भइरहेको अवस्था छ, हजुर एकदम, यसलाई चाहिँ राज्यले ध्यान दिने हो भने, युवाहरूलाई प्रोत्साहन दिने हो, उहाँहरूको कामलाई चाहिँ सम्मान गर्ने हो भने, कृषि पेसालाई मर्यादित र एउटा सम्मानको रूपमै राज्यले हेर्ने हो भने चाहिँ युवाहरू चाहिँ अब यो पेसालाई चाहिँ अगाडि बढाउन इच्छुक छन् र उहाँहरू चाहिँ मलाई लाग्छ आशावादी हुनेछ एकदम। यो अहिले वर्तमान अवस्थामा यहाँको सन्तोषजनक विचार आएको छ। अब यो नेपालको कृषि क्षेत्र खस्किरहेको भनेर भनिरहेको अवस्था छ यो एकातिर, अर्कोतिर
हामीले अब राज्यको लागि देशको लागि चाहिँ कृषिलाई चाहिँ उत्पादन बढाएर उत्पादकता बढाएर योगदान दिनु पनि छ हामीले यो हामी भविष्यको कुरा गरिरहेका छौँ अब नेपालको हावापानी कृषि योग कृषिलाई चाहिँ सुहाउँदो छ जुनसुकै कृषि लगाए पनि हामीले नेपालमा उब्जनी गर्न सक्छौँ अब भविष्यमा हामीले कस्तो प्रकारको नेतृत्व लिनु सक्छौँ र गर्नुपर्छ कृषि क्षेत्रलाई किनकि कृषि क्षेत्र बिग्रियो भनेर चाहिँ व्यापक रूपमा आलोचना भइरहेको छ व्यापक रूपमा निराशा छाइरहेको छ अब योले कृषि क्षेत्र उठाउन सकिएन भने भोलि देशमा ठुलै सङ्कट आउन सक्छ भन्ने पनि डर कता त्रासहरू चाहिँ फैलिरहेको अवस्था छ भविष्यमा हामीले त्यस्तो डर त्रास र कृषि र खाद्यान्नको अभाव नहोस् भनेर चाहिँ तपाईँहरूले चाहिँ कसरी सोचिरहनु भएको छ यसमा यसलाई हामीले कसरी सोचेका छौँ भने हजुर पहिलो कुरो त विदेश नै लागेको युवाहरूलाई चाहिँ हजुर आफ्नै स्वदेशमै कृषि पेसामै आबद्ध भइकन हजुर मेहनत गर्नका निमित्त हामी प्रोत्साहन दिन्छौँ उहाँहरूलाई एकदम अर्को कुरा युवा पुस्ता भनेको कस्तो भने अहिलेको नयाँ प्रविधिसँग हजुर ठ्याक्कै मेल खाने र अहिलेको नयाँ प्रविधिसँग चाहिँ छिट्टै घुलमिल हुने हजुर युवा पुस्तामा त्यो छ सूचना प्रविधिमा पनि अत्यन्तै छिटो घुलमिल हुने र त्यसको प्रयोग गर्न पनि चनाखो हुनुहुन्छ अहिलेको युवा पिँढी हजुर त्यसो हुँदाखेरि उहाँहरूलाई समेटेर चाहिँ हामी ढङ्गले उहाँहरूलाई चाहिँ यो कृषि कृषि पेत्र पेसा र कृषकहरूलाई सबैलाई साथीहरूलाई चाहिँ हामीलाई समेट्दै उहाँहरूलाई विचारमा परिपक्व गर्दै र कृषि पेसालाई चाहिँ आधुनिकरण गर्दै यसको बजारको पनि व्यवस्थान गर्नको लागि हामीले सरकारलाई जगजगाइरहेको अवस्था पनि छ होइन हामीले धेरै पटक हामीले छलफल पनि गरेका छौँ कृषि मन्त्रीज्यूहरूसँग र कृषि मन्त्रालयको सचिवज्यूहरूसँग उपसचिवज्यूहरूसँग पनि हामीले छलफल गरेका छौँ पटक पटक हामीले कार्यक्रममा पनि बोलाएका छौँ कार्यक्रम गरिरहेका छौँ हामीले हिजो पनि हिजो सिन्धुपाल्चोकमा स्थानीय तहमा हामीले कार्यक्रम गऱ्यौँ चौतारामा त्यसो हुँदाखेरि त्यहाँ पनि एउटा खालको युवाहरूको आकर्षण छ मैले देखेको छु यसलाई सम्मानजनक मैले अघि पनि भने सम्मानजनक ढङ्गले राज्यले चाहिँ दृष्टि लगाउने हो भने युवाहरू आकर्षित हुन्छन् र भोलिकै दिनमा चाहिँ युवालाई पर्ने समस्या आइपर्ने समस्याहरू अथवा कृषि पेसालाई अगाडि बढाउनको निमित्त राज्यले गर्ने दायित्वहरू त्यो पुरा गरिदियोस् होइन पुरा गरिदियोस् र किसानको साथीहरूलाई हामीले गर्ने सहयोगहरू र सङ्गठनबाट हुने सहयोगहरू हामीले पूर्ण गरिरहेको अवस्था छौँ हजुर र यसलाई के छ भने हामीले युवा सङ्गठनमा आबद्ध भइकन साथीहरूलाई यही ढङ्गले चाहिँ विकास गर्दै अगाडि बढिरहेको अवस्था छ नेपाल एउटा कृषि प्रधान देश हो विगतदेखि नै एकदम अहिले पनि कृषि प्रधान देशकै रूपमा उभिएको छ नेपाल अब यो यहाँले चाहिँ धेरै समय ए अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रमै रहेर काम गर्नुभएको छ त्यही त्यसै त्यहीँ नेतृत्व गरिरहनु भएको छ आफ्नो जिम्मेवारीका साथसाथै अनि यहाँले सूक्ष्म ढङ्गले नेपालको कृषिलाई कसरी हेरिरहनु भएको छ यो अहिले जति पनि नेपालको कृषि हिजो आज र अब भविष्यमा हुने चिजलाई चाहिँ अलिकति भन्दा पनि वर्तमान अवस्थाको कृषिलाई चाहिँ कसरी हेरिरहनु भएको छ र कस्तो अवस्था पाइरहनु भएको छ यो विषयमा चाहिँ अलिकति बताइ अब हिजो आज र अब भइरहनेको कुरा गर्ने नि हिजोको तुलनामा त आज कृषि पेसा खस्किरहेको अवस्था छ हजुर एकदम होइन अब उम गतिमा लाग्नु पनि उँधो गतितिर धकेलिरहेको अवस्था छ हजुर यसको अंश भनेको त गाउँ गाउँबाट युवा पुस्ताहरू विदेशिनु हजुर एकदम र गाउँमा चाहिँ वृद्ध र महिला हजुर र बालबालिका बाहेक अरू कोही पनि छैनन् एकदम र उर्वर भूमिहरू चाहिँ बाँझो रहनु हजुर होइन ती उत्पादन भएको छैनन् हजुर त्यसो हुँदाखेरि
अहिलेको स्थितिमा नेपाललाई हिजोदेखि धान्दै आइरहेको हजुर खास कृषकहरूलाई किसानहरूलाई चाहिँ राज्यले बुझ्न नसक्नु कारण त्यहाँ छ। भूमाफियाहरू भनौँ बिचौल्याहरूको चाहिँ यहाँ जुन कृषि पेसामा छ त्यो बिचौल्याहरूलाई मात्रै सरकारले हेरिरहेको अवस्था छ क्या। हजुर अब खास किसान त यो के हो कि भन्ने के खास किसानलाई चाहिँ पहिचान गर्नै सकेको छैन। किसानलाई चाहिँ अब पेन्सन कार्ड भनेको छ दुनियाँ छ होइन विविध कुरा छ त्यसलाई रोक्ने पनि बिचौलियाहरू नै छन् होइन गर्ने सरकारको नेतृत्व गर्नेलाई गर्न दिएका छैनन्। हजुर अब नगर्नेहरू त्यस्तो बिचौलियाहरूले बिगारिरहेको अवस्था छ एकदम तपाईँ त्यसो हुँदाखेरि अब नेपालको यही स्थितिमा जाने हो भने अब कृषि पेसालाई अगाडि नबढाउने हो भने नेपालको आर्थिक तन्त्रहरू पनि हजुर धराशायी हुने स्थिति छ। हजुर त्यसो हुँदा छिटोभन्दा छिटो बेलामै सचेत भएर राज्यको नेतृत्व तहमा रहनुभएका अग्रजहरूले यो कुरो बुझ्न जरुरी छ कि कृषि पेसालाई मर्यादित र व्यवस्थित ढङ्गले औद्योगिकरण गर्न जरुरी छ र देशमा भएको युवा शक्तिहरू जो छ हजुर विदेशी पलायनबाट चाहिँ त्यसलाई रोक्नको निमित्त चाहिँ हजुर कृषि पेसालाई नै उहाँहरूले लगानी गर्न जरुरी छ र राज्यको ध्यान त्यहाँनिर जानुपर्छ भन्ने मलाई लाग्छ। असाध्य एकदम निचोडका साथ आफ्नो विश्लेषण दिनुभयो यहाँले। यो नेपालको कृषि हामी खालि कृषिलाई मात्रै जोड दिइरहेका छौँ किन हामी किसान हौँ अब किसानको नेता हो तपाईँहरू त झन् किसानको नेतृत्व किसान नेतृत्व गरिराख्नु भएको छ अझ अझ उच्च विचार राख्ने किसान अखिल नेपाल किसान क्रान्तिकारी केन्द्र महासङ्घ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको निकट मानिन्छ। यो पार्टीले तपाईँहरूको पार्टीले र अब तपाईँहरूको सङ्गठनले कृषि क्षेत्र बिग्रियो भने भोलि कस्तो हुन्छ हाम्रो अवस्था भन्ने कुराहरू चाहिँ अलिकति बताइदिनुहोस् न। नेपालको कृषि क्षेत्रमा हामी बिग्रियौँ भने समग्र मलाई लाग्छ सबै चिज बिग्रिन्छ। हजुर एकदम सबै बिग्रिन्छ। अब नेपालमा उत्पादन हुँदैन हजुर कृषि किसानहरूले उत्पादन गर्न छोड्छन् हजुर उत्पादन हुँदैन भनेपछि त हामी परनिर्भर हुन्छौँ निश्चित रूपमा आयाती रूपले मात्रै हामीले चाहिँ आस्था राख्नुपर्ने हुन्छ या त चाइनाबाट या त भारतबाट। हजुर एकदम अब हाम्रो खानपिन सबै त्यही ढङ्गले आइरहेको अवस्था छ होइन एउटा सुकेको सागलाई पनि केमिकलमा डुबाएपछि हरियो बनाएर ल्याउने होइन भारतबाट यति धेरै केमिकल युक्त चाहिँ चिजहरू हामीले खाइरहेको छ अहिले हेर्ने हो भने स्याउमा समेत केमिकलमा डुबाएर ल्याउँछ फलफुल जति सबै केमिकलमा डुबाएर ल्याएको हुन्छ। हजुर त्यस गरी स्याउमा हजुरले हेर्ने हो भने हामीले खाँदाखेरि केही चक्कुले कोर्ने हो भने खुर्किने हो भने हजुर होइन स्याउमा पनि मैनबत्ती नै मैनबत्ती आएको छ कि हजुर होइन त्यही चाहिँ हामीलाई थाहा छैन हामीले त्यो खाइरहेको छ यति धेरै विषादी चिजहरू खाइरहेछौँ भनेपछि जीवधनको भनौँ न जनस्तरमा पनि जीवधनको सुरक्षा छैन हेर्नुहोस् एकदम हामी एकदमै अत्यन्तै रोगी छौँ हाम्रो शरीर पनि अस्वस्थ छ। अब हाम्रो आफ्नो देशमा चाहिँ प्राकृतिक साधन र स्रोतको अत्यन्तै धनी देश हामीले यहाँ उर्वर भूमि छ यो उर्वर भूमिलाई चाहिँ युरिया मलहरूले ध्वस्त पारिसकेको अवस्था छ। हजुर स्वस्थ चिज उत्पादन गर्नको निमित्त पहिलो कुरो त माटो स्वस्थ हुन जरुरी छ त्यो माटो स्वस्थ भएन भने स्वस्थ चिज उत्पादन हुन सक्दैन। हजुर एउटा आमाले बच्चा जन्माउनको लागि त्यो आमा स्वस्थ रहन जरुरी छ नत्र बच्चा पनि त्यस्तै खालको रोगी नै हुन्छ निरोगी बच्चा जन्माउन सक्दैन। त्यस्तै माटो पनि हामीले माटोलाई बचाउन जरुरी छ हजुर त्यसको लागि त यी उत्पादन भएको मलहरू भयो होइन हजुर बिउ बिजनहरू भयो आफैले चाहिँ नेपालको माटो सुहाउँदो बिउहरू हामी आफैले चाहिँ हजुर त्यसको चाहिँ सुरक्षित राख्न जरुरी छ स्थानीय तहबाट हजुर राज्यले पनि त्यसको व्यवस्था गर्नको लागि सहयोग गर्नुपर्छ। हजुर र किसानहरूले पनि आफ्नो ढङ्गले चाहिँ आफूलाई के चाहिने हो कुन माटो सुहाउँदो उत्पादन हुन्छ त्यस त्यो अनुकूलताको बिउ बिजनहरू पनि हामीले चाहिँ स्टोर गर्न जरुरी छ हजुर होइन त्यसो हुँदाखेरि अब यदि बाहिरबाट आयाती मात्रै भर गर्ने हामी भरोसा गर्ने हो भने अबको
हाम्रो आर्थिक अर्थतन्त्र यो देशले धान्न सक्ने स्थिति रहँदैन, एकदम रहँदैन। त्यसो हुँदाखेरि एक अत्यन्तै धराशायी हुने स्थिति चाहिँ छ। हजुर, गम्भीर भएर हामी सबैले एकचोटि सोच्न जरुरी छ, असाध्य महत्त्वपूर्ण। यहाँले सूक्ष्म ढङ्गले एकदम विश्लेषणात्मक र देशको अर्थतन्त्र पनि धराशायी हुने सक्छ भनेर हुनसक्छ भनेर यहाँले सतर्कता देशलाई दिन गराउनु भएको छ, यहाँको सरकारलाई गराउनु भएको छ, राजनीतिक पार्टीहरूलाई गराउनु भएको छ आफ्नो विचार मार्फत। अब यी कुराहरू भनिरहँदा धेरै कुरा हामी नकारात्मक ढङ्गले पनि गइरहेको हुन्छौँ। धेरैले कुरा गर्दाखेरि हाम्रो कृषि बिग्रियो भनेर अलिकति निराशजनक ढङ्गले प्रस्तुत हुने गरेका छन् हरेक ठाउँमा। अब बिग्रिनु मात्रै होइन, अब सुधार गर्नुपर्ने पर्ने देखिन्छ हामीले। नेपालको कृषिलाई, बिग्रिरहेको कृषिलाई अथवा बिग्रिसकेको कृषिलाई अब हामीले कसरी सुधार गर्न सकिन्छ, यो चाहिँ अलिकति दर्शक मान्छ हजुरले हजुरको विचार। नेपालको कृषि क्षेत्रलाई बिग्रेको अवस्थालाई सुधार गर्नका निमित्त चाहिँ हजुर पहिलो कुरा चाहिँ हजुर म के भन्न चाहन्छु त भन्दा हामी आफै पनि अब सचेत हुनुपर्छ। एकदम होइन, हजुर एकदम। हामी आफै सचेत भएनौँ भनेदेखि कृषि पेसालाई हामीले यही पेसाद्वारै हामीले हाम्रो जीवन चल्छ होइन, हो नि, यो पेसा नभइकन हामी बाँच्न सक्दैनौँ भन्ने कुरा पहिलो कुरो चाहिँ यो बुझ्न जरुरी छ। हजुर, हामी आफै सचेत हुनुपर्छ। राज्यले केही गरेन केही गरेन होइन, राज्यलाई हामीले गरेर देखाएपछि केही गर्न लगाउनु पर्ने बाध्य बनाउनु जरुरी छ। एकदम हजुर, होइन, पहिलो कुरो चाहिँ यो। र विदेशी नै लागेको युवा पुस्ताहरूलाई हामीले चाहिँ रोक्न जरुरी छ र कृषि पेसालाई एउटा खालको आत्मकेन्द्रित बनाएर चाहिँ अगाडि बढाउनु जरुरी छ। हजुर, यसको लागि हामी सबैजना नेतृत्वगणहरू, राजनीतिक दलहरू, राजनीतिक दलका विभिन्न कृषि सङ्गठनहरू हजुर लगायत बुद्धिजीवीहरू सबै एकमतमा आउनुपर्छ र कृषि पेसालाई नै मर्यादित र आत्मकेन्द्रित बनाएर औद्योगिकरण गरेर यसलाई अगाडि बढाउनुपर्छ। हजुर, एकदम महत्त्वपूर्ण। देश अहिले समाजवादी, समाजवाद उन्मुख भइसकेको भन्ने घोषणा गरिसकेको छ। नेपालको संविधानले पनि समाजवाद उन्मुख देशको रूपमा विश्लेषण गरिसकेको अवस्थामा अब समाजवाद मात्रै के त, अब आर्थिक अर्थतन्त्रको सुधार भएन भने समाजवादी समाजवाद उन्मुख अर्थतन्त्रको विकास हुनको लागि हाम्रो देशले कस्तो भूमिका खेल्नुपर्छ र यसको कृषि लगायत कुन कुन विषयमा चाहिँ हामीले जोड दियो भने नेपालको अर्थतन्त्रको सुधार हुनका साथै नेपालको समग्र प्रणालीहरूको चाहिँ सुधार हुन्छ जस्तो लाग्छ। केमा चाहिँ हजुरहरूले चाहिँ कसरी चाहिँ यसलाई हेरिरहनु भएको छ? देशको अर्थतन्त्र सुधार्नको निमित्त देश बनाउनको लागि भन्ने कुरा पहिलो हजुर छ। एकदम, यो देशको पहिलो एउटा संस्कार बनिरहेको छ कि भ्रष्टाचार भन्ने। हजुर, यो भ्रष्टाचार नियन्त्रण गर्न जरुरी छ। एकदम हजुर, होइन, नेपालमा अन्यथा नलागोस् ब्युरोक्रेसीले सिद्ध्याएको देश भनिन्छ। हजुर एकदम, होइन हजुर, ब्युरोक्रेसी तन्त्रलाई सुधार्न जरुरी छ एक नम्बरमा। हजुर, कसरी सुधार्ने त भन्दाखेरि तिनी जागिर खाने बेलामा अथवा जागिर खानुभन्दा अगाडि, हजुर एकदम, अथवा लोकसेवा पास गरेर आउँदा भन्दा अगाडि उनीको जग्गा जमिनहरू, पुरुखले जग्गा जमिन कति हो त्यसको लेखाजोखा चाहिँ हजुर राख्नुपर्छ, राज्यले लिनुपर्छ, हजुर खोजनीति गर्नुपर्छ। र अर्को कुरा, उनको उनले खाने जाहिर खाँदादेखिको तलब कति हो, हजुर कुन कुन वर्षमा कति कति पर्सेन्ट चाहिँ उसको तलब बढ्छ र उसको एक वर्ष तलब कति हुन्छ, उसको खर्च के कति मेन्टेन गरिरहेको छ, हजुर एकदम, त्यसलाई हेर्ने। अब भावी चाहिँ उसले कमाए कति त अब कति पुग्छ, हजुर एकदम, त्यो हिसाबले सबै ब्युरोक्रेसीतिर छानबिन गर्ने हो भने नि हजुर भ्रष्टाचार हुँदैन। सही भयो, हुँदैन एकदम, किन पहिलो कुरो त भ्रष्टाचारै हो नि, कालोबजारी हो नि, तस्करी हो नि, हजुर एकदम हजुर। त्यसभन्दा यहाँ त माफियाहरूकै त सरकार छ, हजुर एकदम। अनि नेताले विकास गर्ने भने पहिलो नेतासँग हुनुपर्छ, हजुर दर्शन हुनु पर्यो, नेता इमान्दार हुनु पर्यो,
सही कुरा होइन एकदम ऊ इमान्दार ढङ्गले काम गर्न सक्यो उसँग दर्शन छ उसँग भिजन छ हजुर ऊ इमान्दार छ भनेदेखि देशको विकास किन हुँदैन हुन सक्छ दस वर्षका एप्पल हामीसँग यति धेरै प्राकृतिक साधन र स्रोतहरू छन् त्यसलाई सही ठाउँ उपयोग गर्ने हो भने देश विकास हुन कति लाग्छ मलाई लाग्छ ढुङ्गै बेचेर पनि देशको विकास हुन्छ किन त भन्दाखेरि एउटा इँटाले बनाएको घर 100 वर्ष धान्छ होइन 100 वर्ष धान्छ भने त्यही इँटाको साइजमा त्यो इँटाकै मानौँ इँटाकै साइजमा चाहिँ ढुङ्गा काट्ने मिसिन पनि बनिसकेको छ भन्छ अथवा हाम्रै नेपालमा पनि त्यो उत्पादन गर्छ हाम्रो के अरे पुनले गरिरहनु भएको छ होइन वैज्ञानिक हाम्रो हुनुहुन्छ भनेपछि त्यो इँटाको साइजमा ढुङ्गा कटिङ गरेर हामीले विदेश वैदेशिक होइन विदेशमा शुद्ध हामीले बेच्न सक्छौँ हजुर एकदम होइन भनेपछि त्यसले त हजारौँ वर्षलाई चाहिँ त्यो ढुङ्गाले एकदम त्यो घर भत्किँदैन कि हजारौँ हजार वर्ष चाहिँ तान्छ नि हजार वर्ष जान्छ हजारौँ वर्ष जान्छ भनेपछि हामीसँग ढुङ्गा त पर्याप्त छ होइन धेरै ठाउँमा छ नेपालमा त डाँडा काँडा सबै ठाउँ छ त्यसो खेती गरौँ न वन जङ्गल जडीबुटी होइन कति धेरै छ पानी बेचेर हाम्रो देश धनी हुनसक्छ एकदम हामी विकास गर्न सक्छौँ हुँदा हुँदा पेट्रोल खाने निस्किएको छ हामीसँग के छैन चाँदी खाने छैन फलाम खाने छैन कि होइन सुन खाने छैन कि के खाने छैन हजुर त्यसको अन्वेषण कति त भइरहेको अवस्था छ होइन त्यसो हुँदाखेरि हामीले जे पनि गर्छ मलाई भनौँ मलाई त यति उ छ कि यदि मैले मलाई चाहिँ स्वतः स्पष्ट रूपमा दिने हो भने त म 10 वर्षमा कालपट गर्छु गर्न सक्छु भन्ने मलाई लाग्छ त्यो छ हुन त अब त्यो ठाउँमा पुगेपछि मलाई पनि त्यस्तै समुदायले बिगार्दिने हो कि हजुर बिग्रिन्छ कि तर नेतामा एउटा खालको इमान्दारिता र दर्शन चाहियो कि देश विकास गर्नका निमित्त होइन हामीसँग जडीबुटी बेचेर पनि हामी देश हाम्रो विकास पलट गर्न सक्छौँ हजुर जडीबुटी प्रचुर मात्रामा छ नि हामी यासो गुम्बाहरू भयो विभिन्न खालको जडीबुटी हामी बाटोमा हिँड्दा हिँड्दा पनि कति जडीबुटीहरू हामी भेट्छौँ हजुर एकदम विदेशीले यो देशमा आँखा गाडिरहेको अवस्था छ हजुर होइन गाडिरहेको अवस्था छ भने हामीले चाहिँ हाम्रो देशको नेता र हाम्रो देशको चाहिँ ब्युरोक्रेसीको नेतृत्वहरू चाहिँ हजुर विदेशको गुलाम गरिरहेको अवस्था कमिसन तन्त्रको खेलमा चुर्लमा डुबिरहेको अवस्था छ यहाँले धेरै महत्त्वपूर्ण विश्लेषण पनि यस अब नेपालको नेतृत्व नेपालको राजनीतिक अवस्थाको विषयमा जानकारी हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ अब यहाँलाई नबनी नहुने र मैले भन्दाखेरि छुटाए कि जस्तो केही लागेको छ भने अन्तमा संक्षेपमा आफ्नो विचार राखिदिनु अनुरोध गर्छु म अन्तमा चाहिँ समग्र कृषि क्षेत्र र किसान कृषि क्षेत्रमा आबद्ध हुनुभएका कृषक मित्रहरू साथीहरू हजुर र युवा किसानहरू युवाहरूलाई चाहिँ विदेश जानबाट चाहिँ रोकिनुहोस् र आफ्नै देशमा के कृषि क्षेत्रलाई अँगाल्नुहोस् र कृषि क्षेत्र नै एउटा खालको आधुनिकीकरण र मर्यादित पेसाको रूपमा हामी अँगालौँ र कृषिबाटै हामी के यही देशमा यहीँ बसेर हामी केही गर्न सक्छौँ र त्यो हामीले देखेका छौँ त्यसको लागि हामी युवा साथीहरूलाई देशमा रहेको सम्पूर्ण युवा साथीहरूलाई म आह्वान गर्छु हाम्रो युवा किसान सङ्घ क्रान्तिकारी केन्द्र छ यसमा गोलबन्द हौँ आबद्ध हौँ र यसमा आबद्ध मात्रै नभएर हामीले कृषि क्षेत्रलाई र कृषि पेसालाई चाहिँ एउटा जीवनको रूपमा लिउँ र आफ्नै देशमा मेहनत गरौँ यहीँनिर हामी उर्वर भूमि बनाउन सक्छौँ सुन यहीँ फलाउन सक्छौँ हामी विदेश जान जरुरी छैन भन्न यो आह्वान गर्न चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद यहाँले बहुत धेरै ठुलो सारा गर्वका साथ चाहिँ आफ्नो विचार प्रस्तुत गर्नुभयो हाम्रो यस इन्डिजिनियस टेलिभिजनको स्टुडियोमा आएर आफ्नो अमूल्य समय खर्च दिनुभयो यहाँलाई धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद हजुर यहाँलाई पनि धन्यवाद यो इन्डिजिनियस टेलिभिजनमा आएर आफ्नो विचार चाहिँ लाखौँ युवाहरूको बिचमा चाहिँ यो विचार राख्ने मौका दिनुभयो र यो टेलिभिजनलाई पनि सपरिवारलाई धन्यवाद दिन चाहन्छु हजुर हस् नमस्कार